आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाले एक पत्रकार सम्मेलन मार्फत गत सप्ताहदेखि चलिरहेको मारवाडी समुदाय र रुदेन लेप्चा बीचको चर्काचर्की बयानबाजीलाई सबै पक्षले रोक्ने आह्वान गरेका छन्। गत 4 अगस्त 2020 को दिन कालेबुङमा मारवाडी समुदायका केही युवकहरूले राम मन्दिरको निहु गरेर कालेबुङमा लकडाउनको अघि र्याली निकालिएको थियो। यसपश्चात उक्त विषय विवादमा परिणत भएको थियो। विवादले साम्प्रदायिक रूप लिन थाले पश्चात जिटिए अध्यक्ष थापाले साम्प्रदायिक सद्भावना बनाई राख्ने अपील गरेका छन्। पहाडमा कहिले पनि साम्प्रदायिक दंगा भएको छैन, यहाँ हामी सबैसँग मिलेर बसेका छौँ, यो सम्बन्ध सधैँ कायम राख्न सबै पक्षले पहल गर्नुपर्छ। अहिले आफ्नो आफ्नो फोनमा समाचार बनाउँदै एकले अर्काको विरोध गरिरहेको छ। यसो गर्दा एउटा समुदायको अर्को समुदायसँग दुश्मनी हुन्छ। एक दुई जनाले गरेको गल्तीमा समुदायलाई दोष दिनु गलत हुन्छ भनी तिनले बताएका छन्। नमस्ते, म तपाईँहरू माझ आज फेरि प्रेस मार्फत आउनु पर्यो र यो मैले कालिम्पोङमै हिजो मात्र बेलुका आइपुगेर आज प्रेस माध्यमबाट तपाईँहरूसँग म मेरो म्यासेज तपाईँहरू माझमा पुऱ्याउन चाहँदैछु। जुन यो कालिम्पोङमा जुन एक हप्ता अगाडि भनौँ यो कोभिडको लकडाउनको पिरियडमा जुन समूहले ग्रुपले अलिकति अब नाराबाजी गर्दाखेरि म धार्मिक अनुष्ठान मैले त्यति बेला पनि भनिसकेको थिएँ, हामी हिन्दू, म पनि हिन्दू हो र जुनै धर्मको म रेस्पेक्ट गर्छु, तर त्यो तरिकालाई चाहिँ मैले ठिक भएन भनेर त्यति बेला पनि भनेको थिएँ, अहिले पनि भन्छु म। अनि राम मन्दिर बनाउँदा सबै खुसी छ, अनि राम मन्दिर अनुष्ठानको दिन जुन थियो त्यो दिन मेरै घरमा मेरो बुवा आमाहरूले बेलुका पूजा गरेर राम मन्दिर राम्रोसँगले बनियोस् भन्ने एउटा उहाँले पनि प्रार्थना गर्दै गरेको मैले पाएँ र यो राम धर्मको नाममा चाहिँ राजनीतिक नगरिदिनुहोस् भनेर मैले त्यति बेला पनि रिक्वेस्ट गरेको अनि अहिले पनि म रिक्वेस्ट गर्छु, किन पाहाड हामी एकदमै पहिलादेखिकै हाम्रो संस्कार छ कि सबै मिलेर बसेको हो र भोलिको दिनमा म मिलेर बस्न चाहन्छु। हामी सबै एक मारवाडी, बिहारी, मुस्लिम, टिबेटन सबै हामी अहिलेसम्म नङ्ग्रो मासु जस्तो भनेर मिलेर बसेको छ अनि भोलिको दिनमा हामी यसरी मिलेर बसेर जानुपर्छ। दार्जिलिङमा दार्जिलिङ इतिहासमा पहिला पनि एउटा कम्युनल हार्मोनी भनेर कहिले पनि आएको थिएन, भोलिको दिनमा नआओस् म सबैलाई रिक्वेस्ट गर्छु। र यही सन्दर्भमा भन्दाखेरि अहिले अलिकति एकअर्कामा भना भैरीले गर्दाखेरि यो चिज सिर्जना भएको हामी देख्दैछौँ। अलिकति गोर्खा र मारवाडीमा एक प्रकारको मतलब सबैलाई हामी पाहाडवासी नै के हुँदैछ भन्ने एक प्रकारको असमञ्जमा छ र आजदेखि यो चिज हामीले यहीँ बन्द गर्नुपर्छ। यो चिजलाई हामीले आजदेखि यहीँ डाइल्युट गर्छु, म रिक्वेस्ट गर्छु सबैलाई हेर्नुहोस्, कसैले कस बोल्दाखेरि पनि हाम्रो हातमा आज सोसियल मिडिया छ, सोसियल मिडियालाई पनि पोजिटिभ हिसाबमा लिएर जाउँ। मोबाइल छ, मोबाइलमा न्युज भनिहाल्छ, आफ्नै मोबाइलमा तर सबै कुरो पोजिटिभ बोलौँ, जहाँ कि पाहाडको विकास होस्, पाहाडको उन्नति होस्, पाहाडको रोजगारको लागि बोल्नुहोस् तपाईँहरू, पाहाडलाई कहाँबाट राम्रो लानु, पाहाडको युनिटीको लागि बोल्नुहोस्। यसरी बोल्दाखेरि एकअर्कामा मनमा लाग्दाखेरि यो चिज उत्पन्न भएर एउटा ठुलो सिर्जना हुनसक्छ, यसको सिर्जना भएपछि त्यो ठुलो रूप लिनु सक्छ। हेर्नुहोस्, मैले देख्दैछु, हेर्दैछु र मैले म रुदेन लेप्चाज्यूलाई पनि रिक्वेस्ट गर्छु। हो अब हामी एउटा गोर्खा कम्युनिटी हो, अब हाम्रो यहाँ एउटा व्यवस्था छ, गोर्खाहरूको लिडरसिप गर्ने एउटा पहिला तिम्रो प्रथा छ यहाँनिर,
तर भिजन लिएर काम गर्नुपर्छ हामीले काम गर्दाखेरि. कसैले तान्डव मचाउँदाखेरि लाग्छ हामीलाई पनि हेर्नुहोस्, तर लाग्छ भन्दामा सब जोले गर्यो ऊ माथि बर्सिन्दा हुन्छ. हामी कम्युनिटीलाई चाहिँ मिस्नु हुँदैन. हामीले जसले कसैले भुल गर्दैछ भने त्यो भुललाई त्यो उसलाई राखेर उसँग बुझा बताएर बुझाएर सम्झाएर त्यो भुललाई सुधार्नपट्टि लाग्नुपर्छ. र कम्युनिटी बेसमा जाँदाखेरि चाहिँ यो चिज ठुलो रूप लिँदैछ. रुदेन लेप्चाज्यूले पनि अब उहाँले प्रेस मार्फत पर्सनल लेभलमा भनेर उसले भन्नुभएको थियो. उहाँ पनि एउटा अब गोर्खाहरूलाई थिचोमिचो भयो भन्ने उसको मनमा पस्यो होला. अब आवेशमा बोल्दाखेरि अलिकति एउटा कम्युनिटीलाई मतलब घात पर्ने चिज उहाँहरू बोल्नुभयो. यो चिज आउने दिनहरूमा यो चिजलाई सबैले ध्यान दिएर बोल्दाखेरि हामी सोचेर बोलौँ. त्यस्तै अब दार्जिलिङमा रुदेनज्यू बोलेपछि झावर भाइले बोल्यो. मोबाइल छ अगाडि राखेर रा बोल्दाखेरि यही बोल्दाखेरि चाहिँ सही ढङ्गले नबोल्दाखेरि चाहिँ धेरै ठुलो सृजना हुन्छ. झावर भाइहरूले गोर्खाहरू सक्षम छैन भन्ने एउटा शब्द सुने मैले, बिजनेसमा सक्षम छैन भन्ने सुने. अर्को फेरि यहाँ प्रब्लम भने बाहिरको बस्ने गोर्खाहरूलाई धेरै प्रब्लम हुनसक्छ भन्ने बोले. यो सानसानो शब्दहरूले बोल्दाखेरि के बोल्नुपर्छ सोचेर बोल्नुपर्छ. हामी सानो बोल्दाखेरि ठुलो रूप लिनुसक्छ. र सबै म हेर्दैछु सोसियल मिडियामा पनि यो चिजलाई कसैले एउटा ठाउँमा बोल बढाउँदैछ, अर्को ठाउँमा अरू ठाउँमा बढाउँदैछ. र म सबैलाई म रिक्वेस्ट गर्छु आजदेखि उपरान्त यो चिजमा कसैले पनि नबोलिदिने, कसैले पनि नलेखिदिने, यसलाई बढाएर नलैजाउँ. यसलाई यहीँ समाप्त गर्नुपर्छ. हामी पहाडवासी जसरी मिलेर बसेको थियौँ त्यसरी नै मिलेर बसौँ. सबैले आफ्नो आफ्नो इगो त्यागिदिउँ. तिमीले मलाई माफ माग्नुपर्छ, उसले मलाई माफ माग्नुपर्छ भन्ने पनि यसलाई नलैजु भन्नुहोस्. फेरि यो माफ माका मागमै लागा लागि हुन्छ. यो आफूलाई सबैले कम्प्रोमाइज गरेर हामी अगाडि बढौँ. सबै म पक्षलाई रिक्वेस्ट गर्छु यो चिज आजदेखि यहाँ समाप्त गरिदिउँ. यो चिजलाई अगाडि नबढौँ. किन पहाड हेर्नुहोस् धेरै दुःख गरेर शान्ति आएको छ. फेरि 3 वर्ष शान्ति भएको र सानो चिजलाई लिएर म अशान्ति बनाउनु चाहँदैन. हेर्नुहोस् अनि एउटा कुरो पहाड म सबैलाई रिक्वेस्ट गर्छु कि पहाडमा हामी धर्मको राजनीति चाहिँ नगरौँ. धर्मलाई अगाडि राखेर राजनीतिक नगरौँ. सबै धर्मलाई रेस्पेक्ट गरेर बस्ने हामी जाति छौँ. सबै धर्म धर्मको राजनीति गर्दाखेरि कुनै दिन पनि ठुलो रूप लिनु सक्छ. आफ्नो कर्ममा विश्वास गरेर सबैले राजनीति गरौँ. पहाडको विकासको लागि राजनीति गरौँ. पहाडको रोजगारको लागि राजनीति गरौँ. सबैले पोजिटिभ भएर राजनीति गरौँ. र दया गरेर धर्मको राजनीति चाहिँ हामी पहाडमा नभित्र भएन. जहाँ अहिले हेर्दैछौँ हामी सबैतिर देख्छौँ, हामी पनि बुझ्छौँ. सबैले अब पहाडमा हाम्रो सक्षम मान्छेहरू छ, बुझ्छ. यो धर्मको राजनीतिले ठेउँ ठेउँमा दङ्गा फसादहरू भइरहेको छ. र हामी आफ्नो पहाडलाई विकसित पहाड, आफ्नो कर्ममा आफ्नो रोजगारलाई दाजुभाइ रोजगार दिने कहाँबाट हुन्छ त्यो सोचेर हामी प्रोस्पेक्टिभ र पोजिटिभ पोलिटिक्स गरौँ. र दया गरेर म रिक्वेस्ट गर्छु पहाडमा यो धर्मको राजनीति चाहिँ हामी सबै मिलेर यो प्रथालाई चाहिँ हामीले छिर्नु नदिउँ. र तपाईँलाई रिक्वेस्ट गर्छु म हामी शान्तिमय ढङ्गले बसेर हामी मिलेर एकअर्कामा नङ्ग्रा मासु चाहिँ मिलेर बसेको छौँ. र आगामी दिनमा हामी यसरी मिलेर बसौँ. एउटा पहाड इक्जाम्पल सेट चाहिँ यहाँ सबै जातको मिलेर बस्ने एउटा प्रथा छ. त्यो प्रथालाई हामीले अगाडि बढेर लैजाउँ. र सबैलाई रिक्वेस्ट गर्छु, जति पनि हाम्रो सोसियल मिडिया चलाउने दाजुभाइहरूलाई भन्छ कि हाम्रै सबै जातको दार्जिलिङ बस्ने सबै जातको दाजुभाइहरूलाई भन्छौँ, दया गरेर यो चिजमा तपाईँहरूले प्रोभोक गर्ने चाहिँ आजदेखि बन्द गरिदिनुहोस्. तपाईँहरू दार्जिलिङको कालिम्पोङको हाम्रो पहाडको भलो चाहनुहुन्छ भने यो चिजमा तपाईँहरूले आजदेखि यहीँ फुल स्टप लगाइदिनुहोस्. सबैलाई म रिक्वेस्ट गर्छु हामी दार्जिलिङलाई विकसित दार्जिलिङ, कालिम्पोङलाई विकसित कालिम्पोङ बनाएर एक अर्कामा तालमेल बनाएर अगाडि बढ्ने र यो चिज यो सृजना हुँदैछ, उत्पन्न हुँदैछ. आजदेखि चाहिँ सबैलाई म मनबाट रिक्वेस्ट गर्छु यो चिज आज नै यो चिज तपाईँहरू सबै मिलेर यो चिजलाई बन्द गरेर यसलाई डाइल्युट गरिदिनुहोस्. हामी सबै मिलेर हाम्रो
पहाडलाई अगाडि लाने म रिक्वेस्ट गर्छु। धन्यवाद।